झगडा परेको सपना पो देखेको थिएँ कि बाबु पनि आएर ठटाइरहेको थियो हामीलाई ला त्यो सपना त मैले पनि देखेँ त हो अपे हामीले त सपना पो देखिरहेको छौँ है सरदार हम लोग का पूरा टीम है सब लोग चला जाएगा।
भन्दैछु अलिकति ल्याइदिन न, यो बेगर खाना खानु सक्दिनँ म, यस्तो खाना ल्याइदिन्छ पकाउँछ न पकाउनु जान्दछ, अलिकति दिनु सक्दिनँ मलाई। आमा तपाईँले यो उमेरमा हेर्नुहोस् यसरी रक्सी खाएर हुँदैन है, तपाईँले यसो रक्सी मात्रै तपाईँ बोकेर हुँदैन, तपाईँले अहिलेको यो उमेरमा तपाईँले एकदम खाना खाएर स्वस्थ रहने हो ल। म खाँदिनँ यस्तो खाना, बाउले पनि यसरी टेन्सन दिन्छ घरमै, अलिकति केही छैन भनेको बुझ्दैन, दिन निन्द्रा लाग्छ टेन्सन छ र पो भनेको त, नत्र म अरू बेला खाएको छु छैन नि। अब त्यो टेन्सन भनेको त एकअर्कामा अब बाँडेर चोडेर होइन, त्यो त अब दुःखहरू हल मेटाउने कुरा हो नि त होइन, तपाईँ यसरी रक्सी खाएर हुँदैन नि। तपाईँले अहिले यो उमेरमा चाहिँ तपाईँले यो खाना खाएर अब स्वास्थ्य तपाईँलाई राख्नुपर्ने हो नि त आमा। होस् म खाँदिनँ खाना, आमा वर्ष लामा तपाईँको स्वास्थ्य बिग्रिन्छ होइन, त्यसपछि तपाईँ हामी हामीलाई पनि असर पर्छ यसमा होइन, तपाईँले खानुपर्छ। मिठो खान्छ अनि मासु ल्याऊ न, मासु पकाइदिन्छु त। के को मासु? खसीको। तिमीले मेरो आधी मासु खाइसकेको छ, आधै मासु ल्याइदिनु। यस्तो यस्तै कुरा पकायो भने चाहिँ तिम्रो जग्गा चाहिँ अर्को लिन्छ है, बुढी याद राख यो कुरा चाहिँ मैले भनेको। बहिनी तिमीलाई म एउटा प्रश्न सोध्छु, एन्सर दिनु सक्छ? माया र प्रेममा के भिन्नता छ? नै मलाई थाहा छैन। छैन म भन्ने एन्सर, मायाले बसेर मुच्छ, प्रेमले उठेर मुच्छ, बस होइन एन्सर त्यही नै हो। भाइ तपाईँले बिहा गर्नुभयो? मैले पनि बिहा गरेको छुइनँ तर मायाले सञ्चार थाम्दैन। बाघको मुख खाए नि रातो, नखाए नि रातो। बियर मिलेगा? ओए ओए ओए, त्यहाँ रुम नम्बर 202 त राम्री राम्री केटीहरू बस्दा रहेछन्। यो भिडियो चाहिँ फेरि सिरियस नलिनु नि, फेरि खालि लाइक गर्ने, कमेन्ट गर्ने, शेयर गर्ने।